विद्यालयका पुरुषोत्तम भट्टाई ले सहजीकरण गर्दै हुनुहुन्छ। उहाँ सरले धेरै पहिला नै 10 कक्षासम्म पढाउँदा नै उहाँले डिप्लोमासम्म पढाउनुहुन्थ्यो। म्याथमेटिक्सियन पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रम सुरु गर्नलाई अनुरोध गर्नको लागि मैले प्रेम कटवाल सरलाई अनुरोध गरेँ। सर नमस्कार सर। प्रेम कटवाल सर नमस्कार है सरहरु। आजको हाम्रो सहकर्ता को हुनुहुन्छ सर? पुरुषोत्तम भट्टाई सर हुनुहुन्छ सर। प्रेम सर। हस् हस्, धन्यवाद हरि सर। ल, सम्पूर्ण यहाँ उपस्थित रहनुहुने सरहरू, आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त म यो एउटा टिमको जमघट गराउनु हुने र हामी सिक्न र सिकाउन चाहने साथीहरूका लागि यो प्लेटफर्म तयार गर्नुहुने आदरणीय बद्री सर, हरिचन्द्र दवाडी सर लगायत यहाँ मैले सम्पूर्ण सरहरूलाई देखिरहेको छुइनँ र सबै आदरणीय सरहरूमा आजको यो हाम्रो भेलामा, यो जमघटमा सिक्ने सिकाउने थलोमा उपस्थित हुनुहुने व्यक्तित्वहरूलाई म यथास्थान आफ्नै गोप्य स्थानमा आसन गर्नको अनुरोध गर्दै आजको यो हाम्रो कार्यक्रमलाई सहजीकरण गरेर अगाडि बढाइदिनु हुनका लागि म पुरुषोत्तम भट्टाई सरलाई अनुरोध गर्दछु सर। हुन्छ पुरुषोत्तम सर, हजुर सुरु गर्नु सर। हस्, धन्यवाद सर। स्क्रिन सेयर गर्नुभयो सर। सरहरू सबैलाई नमस्कार। म स्क्रिन सेयर, सरहरू देख्नु भएको छ मेरो स्क्रिन? सेयर भएको छैन सर। आयो सर? छैन सर, अघि फेरि गर्नु सर, फेरि न्यू सेयर गर्नु नि सर माथि। भयो सर, आउँदैछ, वेटिङ भयो नि सर? ठिक छ सर, भयो। सरहरू सबैलाई नमस्कार। म पुरुषोत्तम बाबु भट्टराई। म अलिकति मेरो परिचयबाट म 2-3 मिनट चाहिँ मैले कम्प्युटरमा चाहिँ अलिकति जिल्लाको पनि टट लिएको, हामीले 10 वर्ष अगाडि तनहुमा गएर टटको लिएको। त्यसपछि गएर तपाईँको चाहिँ अलिकति हामीले विद्यालय लेभलमा पनि तालिमहरू दिएको, तर वर्ड, एक्सेल, पावर पोइन्ट अनि यो मोबाइल एप्लिकेसनहरू अनि यो डाउनलोडहरू गर्ने र अनि यो मेलहरूको बारेमा चाहिँ हामीले यति प्याकेज बनाएर दिने गरेका छौँ। अब यो मलाई के लाग्यो भने यो जेब्रामा सरहरू एक्सपर्ट हुनुभएको देख्दा म 15 वर्ष अगाडि जियो जेब्राको बेसिक कुरो मात्रै लिएको मान्छे, त्यसपछि मैले अवसर पाइनँ। अहिले सरहरूसँग धेरै सिकिरहेको छु। त्यसैले मैले चाहिँ एक्सेलमा चाहिँ जियो जेब्रा जान्नुभएको सरहरूलाई इजी मेथडबाट चाहिँ फर्मुलाहरू युज गर्न चाहिँ सिकाउने मलाई रहर पनि लाग्यो। आफूले जानेको कुरोहरू सेयर गर्नु, सरहरूले जाने पनि गरौँ भनेर मैले हो। त्यसैले मैले जहिले पनि कम्प्युटर सिकाउँदाखेरि 2 मिनट मैले अलिकति कम्प्युटरको बारेमा 2 मिनट जानकारी गराएर मात्रै मैले चाहिँ यो सुरु गर्ने गर्छु। त्यसैले 2 मिनट मैले सरहरूलाई चाहिँ एउटा पावर पोइन्टमा मैले देखाउन गइरहेको छु। देखिए नि सरहरू, देखिए नि यो? ठीक छ सर, देखिए सर, राम्रो ठीक छ। अब मैले यसो परिचयको रूपमा राखेँ सर। मैले सरस्वती माध्यमिक विद्यालयमा चाहिँ अध्यापन गराउँछु सर। म 26 वर्षको अनुभव छ, स्थायी पनि 26 वर्ष नै भयो। मावि द्वितीय श्रेणीमा छु, प्रहको जिम्मेवारी लिएको छु मैले 8 वर्ष भयो सर। र आंशिक रूपमा गोर्खा क्याम्पसमा पनि मैले अध्यापन गराउँछु। अब मैले चाहिँ यहाँ भन्न खोजेको कुरो के हो भने सर, अब हामीले कम्प्युटर सिक्दैछौँ, कतिपय सरहरू एक्सेल नै जान्नु भएको छ, पावर पोइन्ट जान्नु भएको छ, जियो जेब्रा जाने छौँ। त्यसैले कसैले कम्प्युटरको बारेमा नलेज केही नै भएन भने के हो त कम्प्युटर भने भन्ला भनेर मैले 2 मिनटको एउटा पावर पोइन्ट बनाएको छु। हेर्नु सर, जस्तो कि हामी एजुकेसन पढेको मान्छेहरूलाई कम्प्युटर भने के हो भने इलेक्ट्रोनिक डिभाइस मात्रै भन्छौँ। इलेक्ट्रोनिक डिभाइस भने के हुन्छ भन्दा इनपुट, प्रोसेस, आउटपुट, होइन? हाम्रो यो एजुकेसन पढेको मान्छेले 3टा कुरो भन्न नि गाह्रो छ। त्यसले भनेको के हो रे, कसैले भनिहाल्यो भने हामीलाई के सजिलो हुन्छ त भन्दा इनपुट,
प्रोसेस र आउटपुटको गर्ने चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस हो भन्नलाई हामीलाई कुनै पनि बेलामा सहज होस् भन्नाले चाहिँ हामीले मैले 3-4 स्लाइडहरू मात्रै बनाएको छु। त्यसैले कम्प्युटर भनेको के हो भने चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस हो जहाँ चाहिँ इनपुट प्रोसेस र आउटपुटको चाहिँ कामहरू हुन्छ भन्ने कुरो मात्रै भनिदिउँ। यतिले गर्दा व्हाट इज कम्प्युटर भन्यो भने हामीलाई भन्न सजिलो हुन्छ भनेर मैले अलिक फास्ट भन्छु यो तपाईँको स्लाइडलाई चाहिँ। अनि कम्प्युटरको फुल फर्म भन्यो भने हामीले जान्नुपर्छ भनेर मैले यहाँ लेखिदिएँ होइन। COMPUTER को चाहिँ फुल फर्म पनि मैले लिइदिएको छु सरलाई, यो मैले सरल जानकारी मात्रै गराएको। त्यसपछि गएर पार्ट अफ कम्प्युटर भने के हुन्छ त इनपुट युनिट हुन्छ, प्रोसेसिङ हुन्छ होइन, आउटपुट हुन्छ, स्टोरेज भन्ने हुन्छ। अब यो म चित्रबाटै भनिदिन्छु तपाईँको सम्झिन सजिलो छ। हामी एजुकेसन पढाए मान्छेहरूलाई इनपुट र प्रोसेस आउटपुट स्टोरेज भनेछ। अब के दियो भन्ने कुरो। अब टाइप अफ कम्प्युटर भनेको डेस्कटप र ल्यापटप भन्ने हुन्छ है। डेस्कटप सबै डिभाइसहरू फरक फरक भएको बुझिहाल्नुहुन्छ। अब किबोर्ड अब यो सीपीयूहरू सबै चाहिँ भएको र एउटा ठाउँमा मात्रै युज गर्नको लागि फिक्स गरेर राख्ने भनेर भन्छ। यो डेस्कटपको डिफिनेसनले चाहिँ कार्यालयहरूमा एउटा टेबलमा एउटा कर्मचारीले त्यही टेबलमा युज गर्ने किसिमले सबै डिभाइसहरू फरक फरक किसिमले होइन, सीपीयूहरू अब यो माउसहरू अब किप्याडहरू छुट्टा छुट्टै। अनि ल्यापटप भनेको सबै डिभाइसहरू एकै ठाउँमा भएको र जहाँ लगेर पनि चलाउन मिल्ने भनेर चाहिँ दुई किसिमको चाहिँ डेस्कटप र ल्यापटप भन्ने ज्ञान मात्रै गर्नको लागि। अनि प्रिन्सिपल अफ कम्प्युटर होइन त्यो इनपुट प्रोसेस आउटपुट र स्टोरेज भन्ने नै भइहाल्छ। यो हामीले केही भन्नु। अब इनपुट भने के रहेछ त हेर्नुहोस्। अब यो तपाईँले चित्र हेरेरै बुझ्नुहुन्छ। यो किप्याड भयो, माउस भयो, अनि यो क्यामेरा भयो, अनि यो स्पिकर हो। यो तपाईँले चाहिँ डाटा इन्ट्री गर्ने चिजहरू भन्छ। तपाईँलाई भोलि इनपुटको चिजहरू के हो भन्यो भने तपाईँको भोलि क्वेसन आएर गर्दाखेरि पनि यो सहिलो होस्, जुन चिजले गर्दा इनपुट गर्न सहिलो होस्। हामीले माउस चलाएर इनपुट गरेर हुन्छ, किप्याड चलाएर क्यामेरा खिचेर यो बोलेर भनेर चाहिँ इनपुटका डिभाइसहरू दिएको हो। त्यस्तै अब प्रोसेसिङ युनिट भनेको यो सबभन्दा मुटु हो, यो कम्प्युटरको मुटु हो होइन। तपाईँको चाहिँ जति पनि काम गरे यसले चाहिँ तपाईँको दिमागमा मुटुमा राखेर यसले प्रोसेसिङ गरिरहेको हुन्छ भनेर प्रोसेसिङको रूपमा यो सीपीयू मात्रै हो। त्यसपछि आउटपुट देखिने चिज के हो त भन्दा अब यो त मोनिटर भयो, यो प्रिन्टर भयो, यो साउन्डहरू देखिने भयो। हामीले चाहिँ त्यो सीपीयूले गरेको चिजलाई चाहिँ देखिने चिजहरू आउटपुट भयो यो। त्यसपछि गएर स्टोरेज गर्ने कुरो चाहिँ यो तपाईँको चाहिँ अब हार्ड डिस्क भयो, त्यसपछि पेन ड्राइभ भयो, सिडी भयो चाहिँ हामीले स्टोरेज गरेर राख्ने चिजहरू। यति तपाईँको चाहिँ कम्प्युटरमा जान्नुपर्ने कुरो हुन्छ। त्यसपछि हार्डवेयर र सफ्टवेयर भने के हो, जुन चिजहरू देखिन्छ, छोइन्छ, छोएर देखेर चाहिँ गर्न सकिने चिजहरू चाहिँ हार्डवेयर हो। सफ्टवेयर भनेको चाहिँ तपाईँको चाहिँ एप्लिकेसनहरू हो, जुन चाहिँ तपाईँले चाहिँ एप्लिकेसनहरू मोबाइलभित्र राखेर चाहिँ गर्न सक्नुहुन्छ भन्ने। त्यसैले अब हामीले पढ्न लागेको सफ्टवेयर हो। हार्डवेयर भनेको किबोर्ड होला, माउस होला, सीपीयू होला, मोनिटर हेर्न सक्ने, देख्न सक्ने, छुन सक्ने चिजहरू हार्डवेयर हो। अब त्यो चाहिँ सफ्टवेयर हो। त्यसैले अब हामीले पढ्न गएको भनेको चाहिँ सफ्टवेयरको चाहिँ चिज रहेछ भनेर जानकारी दिन खोजेको मैले। त्यसैले हामी अब सफ्टवेयरतिर एउटा सफ्टवेयर हामीले चाहिँ पढ्न लागेको छ। वर्ड भनेको, एक्सेल भनेको, जियोजेब्रा भनेको हाम्रो सफ्टवेयर रहेछ। त्यो सफ्टवेयर चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ भनेर मैले अब चाहिँ एउटा सफ्टवेयर एक्सेलतिर चाहिँ जान लागिरहेको छु है सर। अब एक्सेलमा हामीले बुझ्नुपर्ने कुरो के हुन्छ नि, अब कोडमा चाहिँ तपाईँको पेजहरू भन्ने हुन्छ, यसमा चाहिँ सिट भन्ने हुन्छ। कोडमा पहिलो पेज, दोस्रो पेज भने जस्तै यसमा सिटहरू हुन्छ। बुझ्नुहुन्छ यो सिटहरू यहाँ मैले बनाएको छु, जति पनि सिटहरू हुन्छ यसलाई रिनेम गर्न सक्नुहुन्छ। दुईचोटि चाहिँ तपाईँको चाहिँ अल्टर गरिदिनु भने यो रिनेम भइहाल्छ। यसरी यहाँ चाहिँ सिटहरू भन्ने हुन्छ, कन्फ्युज छैन। त्यसो यो सिटहरूभित्र सेलहरू हुन्छ, सेलको आफ्नै नाम हुन्छ। तपाईँ म्याथ पढ्ने टिचरलाई जहिले पनि पढ्दाखेरि रो एन्ड कोलम भनिन्छ। त्यसैले यो D3 भनेर यसको नाम यहाँ दिन्छ। हामीले जहाँ खिच्छौँ त्यसको नाम यहाँ माथि आउँछ, यो सेलको नाम यहाँ आउँछ। तपाईँलाई पक्कै पनि थाहा छ रो र कोलमको हिसाबले यसको नाम राखेको हुन्छ। अब यो यसको नाम भनेको F3 हो, यो जान्नु भएको छ। अब यसमा अलिकति के हुन्छ भने सर, अब तपाईँलाई सर र मैले भनेको है छिटो भनेपछि यो मैले फर्मुलामा मात्रै डिराइभ गर्न खोजेको, तपाईँ फर्मुलामा डिराइभ गर्न खोजेको हो र तै पनि यसमा आधारभूत कुराहरू सर र मैले भन्दै गएको छु है सर। जस्तै तपाईँलाई मैले कुनै हिसाबले चाहिँ यसको नम्बर तान्ने कुरो मैले भन्नु पर्दैन सर। नम्बर तान्ने कुरो 1 राखेर चाहिँ तपाईँको सर र यो कन्ट्रोल खिचेर तान्दिनु भयो, 1 र 2 हेरेर 1 र 2 हेरेर दुईटा सिलेक्ट गरेर तान्दिनु भयो, यो केही गाह्रो छैन। अब तपाईँको सिक्वेन्समा गर्नु छ नि 2, त्यसपछि गएर चाहिँ तपाईँको मानौँ 6, उसले अब सिक्वेन्स बुझिसक्यो। सिक्वेन्स बुझेपछि तपाईँले चाहिँ सिक्वेन्स बुझेपछि अब उसले दुईटा सिलेक्ट गरिदिनुहोस्। दुईटा सिलेक्ट गरेपछि तान्दिनु भने उसले सिक्वेन्स बुझ्यो। सिक्वेन्स बुझेपछि उसले 4 को डिफरेन्टमा चाहिँ निकालिदिइहाल्छ। 4 को डिफरेन्टमा उसले
उसले सिक्वेन्स बुझ्छ, यो सिक्वेन्स अनुसार गर्न पनि सकिन्छ, यो ड्र्याग गरेर तान्न पनि सकिन्छ, सिरियली नम्बरिङ गर्न सकिन्छ। अब जति पनि गर्न सक्छ होइन, 5 10 गरेर 5 10 गर्नुभयो भने उसले सिक्वेन्स बुझिहाल्छ। दुईटालाई सिरियल गर्नुहोस्, यो नम्बर गर्नलाई केही गाह्रो छैन। यो तपाईँलाई मैले सामान्य कुराहरू भन्दै जान्छु, त्यसपछि उसले सिक्वेन्स बुझ्छ, सिक्वेन्स अनुसार गर्छ। त्यसैले यो जियोजेब्रामा अध्ययन गर्ने सरहरूलाई यो फर्मुलाहरू चाहिँ एकदमै इजी हुन्छ। त्यसैले अब मैले यसमा के गर्छु भने कहिले कहिले नामहरू लेख्दा क्या, हेर्नुहोस् है त, सन्डे लेख्दाखेरि तान्दिनुहोस् त, उसले 7 वटा नामहरू उसले आउँछ। जनवरी हाल्नुहोस् है, जनवरी हाल्नुहोस्, उसले यो गर्छ, 12 महिनाको उसले तानिदिन्छ। त्यसपछि क्वार्टर, क्वार्टर 1 यसले आफ्नो कम्प्युटरमा सेट गरेको चिज है। हेर्नुहोस्, क्वार्टर 1 2 3 4 भन्छ, यसलाई गरेर छ। अब तपाईले मैले भन्न खोजेको कुरो के हो नि, मैले यहाँ एउटा नाम हान्छु, तर त्यो नाम हान्दा सर्र आउने बनाएको छु कि मैले। हेर्नुहोस् है त, मैले PURUSHOTTAM पुरुषोत्तम भनेर हाने है। पुरुषोत्तम हान्दाखेरि मैले यहाँ के गरेको छु भन्दाखेरि डबल क्लिक गर्नु पर्ने, यसले आफै स्पेस लिइहाल्छ। अब यहाँ मैले तान्दाखेरि नि हेर्नुहोस् त, हेर्नुहोस् नामै आइदियो नि त, पुरुषोत्तम, शारदा, प्रशान, साधना, जीवनाथ, सावित्री, राजन, अमृत, दुर्गा, राजु, सीता, सुशीला, चिजा भन्यो। यो कसरी आएला? तपाईलाई कुनै पनि विद्यार्थीको नामहरू सर्र एकचोटि हानेपछि सर्र ड्र्याग गरेपछि आउन मिल्ने बनाउन नि सक्नुहुन्छ है। यो तपाईलाई मेसो छैन, तपाईले फाइलमा गएर यसो गर्न सक्नुहुन्छ। यो सर्र म भनिदिन्छु, त्यसपछि फर्मुलातिर जान्छु। यो फाइलमा गएर चाहिँ तपाईको चाहिँ यता पनि जान सक्नुहुन्छ है। यो फाइलमा गएर अप्सनमा गएर नि सक्नुहुन्छ। यो धेरै ठाउँ हुन्छ कम्प्युटर जाने ठाउँहरू, जस्तो कि म कहिले कहिले यताबाट नि गइदिन्छु के सर, यहाँबाट गएर चाहिँ मोर अप्सनमा नि गइदिन्छु। जताबाट गयो नि त्यो ठाउँ आउँछ, फाइलमा गएर चाहिँ अप्सनमा गयो नि आउँछ। र यो एडभान्समा जानुभयो नि, एडभान्समा जानुभयो भने सट्ट तपाईको चाहिँ हेर्नुहोस् एउटा लास्टतिरै छ एडिट अप्सन हुने छ। हेर यहाँ जानुहोस्, एडभान्समा जानुहोस् है। एडभान्स गरेर यहाँ गएपछि लिस्ट बनाइदिनुहोस्। मैले यहाँ लिस्ट बनाएर राखेको छु, हेर्नुहोस् यहाँ लिस्ट बनाएर राखेपछि तपाईले ड्र्याग गरेको नामहरू आउँछ। एउटाको नाम हान्नुहोस्, कमा हान्नुहोस्, अर्कोको नाम हान्नुहोस्, कमा हान्नुहोस्। यो गरिदिनु भयो भने तपाईलाई चाहिएको नामहरू ड्र्याग सक्नुहुन्छ। जस्तो कि मैले आफूले चाहिँ यो नामहरू ड्र्याग गरेर राखेको छु। त्यसैले यो गर्नुभयो भने नाम हान्नलाई छिटो हुन्छ भन्ने कुरो म थियो। यो सरहरूलाई पक्कै पनि आउँछ होला। अलि छिटो एकपटक फेरि भनिदिनु त। छिटो भयो सर, मैले हुन्छ सर हुन्छ। यो तपाईले जस्तो कि मैले अब एकछिनको लागि राम भन्यो होइन सर, श्याम भन्यो, SHYAM श्याम भन्यो, अनि ल मानौँ हरि भनौँ। अब यो रामबाट हान्दा सर हेर्नुहोस्, अब मैले किन बनाएँ यो राम हान्यो भने रामबाट ड्र्याग गर्यो भने राम मात्रै आउँछ। हेर्नुहोस् किन भन्दाखेरि मैले यहाँ सेट गरेँ होइन। अब मैले सेट गरेछ भने विद्यार्थीको नामहरू सेट गरेछ भने एकाउन्टेन्टहरूले चाहिँ अब स्टाफको नामहरू सेभ गर्नु भएको छ भने त्यो चाहिँ ड्र्याग गरेर आउँछ। मैले चाहिँ यहाँ हेरी यो नामहरू ड्र्याग गरेर हेरौँ न सर। ए हुन्छ सर हुन्छ, मैले यो सामान्य कुरो हुन्छ सर। ल तपाईले चाहिँ पहिला तपाईले जता गए नि हुन्छ, यो फाइल हान्नुहोस्। ल फाइलमा गएर तपाईको अप्सन जसरी नि फाइल आउँछ सर है। त्यसपछि एडभान्समा जानुहोस्, त्यसपछि तलपट्टि गएपछि एडिट, यो गर्नुभयो भने नामहरू नामहरू चाहिँ हेरी यहाँ जानुहोस्, एडिट कस्टम लिस्ट भन्ने आउँछ। एडभान्सतिर जानुभयो भने आउँछ। अनि यहाँनिर इन्ट्री भनेर मैले यहाँ एउटा लिस्ट गरिदिएँ त, राम गरिदिए हेर्नुहोस् है त, राम कमा श्याम अनि हरि। ल तपाईँलाई चाहिँ एड गरिदिनेछु। यो एड गरिदिनु भयो र ऊ के गरिदिनु भयो भने अब के हुन्छ, त्यो नाम मात्रै गरेको छु है मैले, 3टा नाम मात्रै गरेको हुनाले अब यहाँ पक्का पनि ड्र्याग भएर आउँछ। हेर्नुहोस् है त, RAM राम, त्यस अब मैले ड्र्याग गरिदिएँ, 3टाको मात्रै गरेको छु मैले।
अनि त्यही रिपिट हुँदै आउँछ, जति तान्नुहुन्छ त्यो तिनटाकै नाम रिपिट हुँदै आउँछ। यसरी तपाईँको नामहरू चाहिँ छिट्टो हान्नको लागि चाहिँ एक्सेलले चाहिँ छिटो भयो सर। एकचोटि त्यो प्रोसेस भन्न देखाइदिनु सर, हामी यसो टिप्छौँ सर, नोट गर्यो भने नत्र बिर्सिहाल्छ सर। ए हुन्छ सर, हुन्छ। यसलाई चाहिँ तपाईँले जतालाई गयो नि हुन्छ है, यहाँबाट गयो नि हुन्छ सर, यहाँबाट गयो नि हुन्छ, मोर कमान्डमा गयो नि हुन्छ। अनि तपाईँलाई सधैँको लागि सम्झनको लागि फाइलमा गएर अप्सनमा जानुहोस्, फाइलको अप्सनमा गएर त्यसपछि गएर एडभान्समा जाँदा सर र तल तान्नुहोस् त, यहाँ तपाईँको चाहिँ एडिट कस्टम लिस्ट भनी छ है। एडिट कस्टम लिस्टमा गएर चाहिँ तपाईँले एड गर्नुहोस्। यहाँ एड गर्नुभयो भने अब हटाउन मन लाग्यो भने तपाईँको डिलिट गरिदिनु भयो भने गइहाल्छ, यो गइहाल्यो। तपाईँको यो एक्सेलमा चाहिँ लिस्टहरू सर र ड्र्याग गर्न मन लाग्यो भने तपाईँको पहिले फाइलमा जानुहोस्, फाइलमा गएर अप्सनमा जानुहोस्, अप्सनमा गएर तपाईँको चाहिँ एडभान्समा गएपछि तपाईँको तलपट्टि हेर्नुहोस् त, तलपट्टि लास्टमै छ एडिट कस्टम लिस्ट भन्ने छ। फेरि यहाँ क्लिक गरेर तपाईँले चाहिँ नामहरू इन्ट्री गर्न सक्नुहुन्छ। भयो सर? ठिक छ हजुर भयो सर। ल अब यो लिस्टहरू बनाउन यसरी सकिन्छ। अब मैले यहाँ चाहिँ के हो भने तपाईँको जसरी जियोजेब्रामा फर्मुला हुन्छ, यो फर्मुला बार हुन्छ, यसको फर्मुला बार गरेपछि तपाईँको ए हेर्नु त, सबै चिजले एमा के चिज हुँदो रहेछ आउँछ, बीमा के हुन्छ आउँछ, यसको फर्मुलाहरू हुन्छ, बीमा त्यस्तै सीमा के हुन्छ, यसको सबै जियोजेब्रा जस्तै हुन्छ यो। त्यसैले मैले तपाईँलाई सिकाउन खोजेको कुरो चाहिँ फर्मुलाबाट, जस्तै कि जहिले पनि एक्सेलको चाहिँ फर्मुला युज गर्नुभन्दा पहिला इक्वल टु हान्नुपर्छ, यो तपाईँलाई थाहा छ। त्यसैले जियोजेब्रामा जे गर्नुभयो त्यही हुन्छ। जस्तो कि मैले तपाईँलाई भन्न खोजेको कुरो एउटा हेर्नुहोस् है त, एउटा कुरो के सिकाउँछु भने अब अरू कुरो म बिचबिचमा भन्छु। जस्तै तपाईँ आजको डेट चाहियो भने इक्वल टु टुडे हानिदिनुहोस्, ब्राकेट क्लोज हेर्नुहोस् है, इक्वल टु हान्नुहोस्। तपाईँलाई चाहियो भने टुडे हानेर दुईवटा ब्राकेट क्लोज गरिदिनुहोस्। अब इन्टर खिचिदिनुहोस्, आजको डेट निकालिदिन्छु। अनि समय पनि निकाल्नु पर्यो भने इक्वल टु हानेर नाउ हान्नुहोस् त, उसले यो एउटा सेयर गरेका चिजहरू है, यो सेयर गरेका चिजहरू उसले देखाइदिन्छ। अब तपाईँले इक्वल टु हान्नुहोस्, नाउ हानेर चाहिँ यो समय अहिले कति बज्यो र कुन मिति हो भन्ने कुरो आउँछ। यो चाहिँ सामान्य कुरो तपाईँले जान्नुभयो। नाउ हान्नुभयो नि टाइम समेत आउँछ, टुडे हानेर ब्राकेट हान्नुभयो नि आजको डेट आउँछ। यो सामान्य कुरो नै भयो। र यसमा के हुन्छ नि सर, पुरुषोत्तम सर, हजुर हामीले सेटिङ गरेर राखेको चाहिँ यसले देखाउने हो हैन सर? उसले सेटिङ गरिहाल्यो, यो तपाईँको डेटहरू टाइमहरू चाहिँ तपाईँको चाहिँ उसले आफै सेटिङ गरिहाल्यो। इक्वल टु टुडे ब्राकेट हान्नुभयो नि, अलरेडी सेटिङ छ सर त्यो। अब मैले तपाईँलाई के देखाउन खोजिरहेको छु भने है त, अब तपाईँलाई एउटा चिज सुरुमा म भन्छु, यहाँ के लेख्छु भने नेम लेख्छु है। म तपाईँलाई आज बेसी कुरो बनाएर नि भोलि एकदम एकैचोटि लेजर सिम्पल हिसाबले बनाउन सक्ने बनाउँछु है म तपाईँलाई बेस। अब तपाईँलाई म्याथको टिचर हुनुभएको एउटा नाम लेखेँ मैले होइन, नेम लेखेँ, त्यसपछि गएर एज लेखेँ। हेर्नुहोस् है त, एज लेखेँ। अब नाम लेखौँ, मैले यहाँ नाम ड्र्याग गरेर के हान्छु है, मैले अब कहाँ नाम बिग्रियो, यहाँ डबल ए पछि एउटा नाम बिग्रियो भने आउँदैन कि सर। यो यहाँ तपाईँको F2 हानिदिनु भयो भने एकैचोटि उसले चेन्ज गर्ने अप्सन दिन्छ है सर। पुरुषोत्तम सर, हजुर मैले 1 मिनेट हजुरलाई रोकेँ है सर।
हामीसँग लक्ष्मण आचार्य सर भीमसेन गाउँपालिका प्रमुख नै हुनुहुन्छ कि लक्ष्मण आचार्य लक्ष्मण सर? हजुर, गुड मर्निङ साथीहरू, नमस्कार। नमस्कार सर। नमस्कार हजुर सर। ल है म हजुरहरु क्लासमा खुसुक्क छिरेछु। सर लक्ष्मण सर नमस्कार सर। सर नमस्कार सर हजुरलाई यहाँ सर हजुरलाई हाम्रो कार्यक्रममा एकदम स्वागत छ। 1 मिनेटमा सक्ने हैन, यो क्लास गइरहनु सर, क्लास गइरहोस्, म पुरै बस्छु आज, लास्टमा गरौँला। ए हुन्छ सर, हुन्छ। हस् है सर। अब यसको सिस्टम के हुन्छ नि कि सर, तपाईको डिजिट हान्नु भयो भने लेफ्टतिर आएको हुन्छ। तपाईको यो कुराहरु म थाहा छ सरलाई, जस्तो यो 45 भन्छु नि है, अंक हान्यो नि यतातिर हुन्छ, मिति पनि हुन्छ, त टेक्स्ट हान्नुस् त के हुन्छ? हेर्नुस्, यसको सिस्टम हो है। जहिले पनि टेक्स्ट हान्दा यो लेफ्टतिरबाटै हाने हुन्छ सर, लेफ्टतिरै बसे हुन्छ। यसको सिस्टम हो यो एक्सेलको। र यो अंकहरु हान्दा जहिले पनि राइटतिर बने हुन्छ है। अब यो तपाईलाई थाहा छ, त्यही पछि तपाईले सिलेक्ट गरेर यो बिचमा राख्नु भयो नि केही कुरो भएन। जहिले नि यसको सिस्टम चाहिँ के हुन्छ भने टेक्स्ट हान्दा लेफ्ट ह्यान्ड एलाइन्स हुन्छ र डिजिट अंक हान्दा फेरि राइट ह्यान्ड एलाइन्स हुन्छ। यसको सिस्टमै हो सर, यो मैले भन्दिएको मात्रै हो। अब मैले यहाँ भन्न खोजेको कुरो के हो भने एउटा तपाईहरु एकदमै सही हुन्छ। यो चीजलाई तपाईले बुझ्नु भयो भने मैले यहाँ एउटा रिजल्ट जस्तो यहाँ हेर्नुस् त, टेक्स्ट हान्दाखेरि यतापट्टि लेफ्टतिर आछ, यो डिजिट हान्दा राइटतिर आछ। तपाईले यसलाई चाहिँ अब ल अब यो कुरो गर्नु भने म धेरै कुरो 5 मिनेटमा धेरै कुरो सिकाउन सक्छु। मैले यहाँ रिजल्ट हान्छु है त। रिजल्ट हानि अब के रिजल्ट हान्न खोजिया भने अब मैले यहाँनिर एउटा राखेँ 15 वर्षको, एउटा राखेँ ल 16 वर्षको। मैले यहाँ रिजल्ट के हान्न खोजेँ नि हेर्नुस् है, यही कुरो बुझ्नु भयो नि सबै कुरो बुझिन्छ। रिजल्ट के हान्न खोजेँ भने 18 वर्ष र 18 वर्ष भन्दा माथिको, 18 वर्ष र 18 वर्ष भन्दा माथिकोले चाहिँ भोट हाल्न पाउने, अरूले नपाउने भन्ने कुरो चाहिँ मैले अब एउटा चाहिँ केस बनाउनु पर्यो हो। यो केस तपाईलाई मैले बुझाउन सके भने सबै किसिमको पर्सेन्टेज, र्याङ्क, पोजिसन सबै कुरो सक्छु मैले। र यो तपाईले बुझ्नुस्, जहिले पनि फर्मुला हान्नको पहिले अगाडि इक्वल टु हुन्छ। इक्वल टु भएपछि तपाईको इफ, अब कन्डिसन जानी हो नि त, इफ हैन त, इफ हान्यो। इफ हान्नुले के था तपाईको जियोजेब्रा जस्तै दिन्छ सर। यो लोजिकल टेस्ट देऊ, त्यो दिएको चीज अगाडि के हुन्छ पछाडीको फल्स हुन्छ भन्छ है। ठ्याक्कै जियोजेब्रा जस्तै दिन्छ। यसलाई हामीले तल सार्छु भने नि पाइन्छ। तपाईले के बनाउन खोजे भन्दा यो सेललाई सुन्नुस् है, यो सेललाई ग्रेटर देन इक्वल टु 18 भने मैले हेर्नुस् त, हेर्नुस् है, यो मैले धेरैचोटि दोहोऱ्याउँछु। यो मात्रै बुझाउन सकियो भने तपाईको चाहिँ सबै कुरो मिल्छ। मैले फेरि भने है, हेर्नुस् है, मैले के भने नि एउटा कन्डिसन म यहाँ बनाउँछु। के कन्डिसन बनाउँछु नि 18 वर्ष र 18 वर्ष भन्दा माथिका मान्छेले भोट हाल्न पाउने, त्यो नभए नपाउने भन्ने एउटा केस बनाउनु पर्यो। त्यो केस बनाउँदा इक्वल टु त सुरुमा जहिले नै हान्नु पर्यो। इफ हैन, इफ तपाईले ब्राकेट दिइहाल्नुहुन्छ अनि उसैले दिन्छ, जियोजेब्रा जस्तै उसले दिन्छ। हेर्नुस् यसले तल झार्छ नि पाइयो। के त भन्दा यो सेलमा ग्रेटर देन अर इक्वल टु 18 ल हो कि भन्नुस् त। ठ्याक्कै यो सेलमा भएको मान्छेहरुको उमेर 18 र 18 वर्ष भन्दा माथि भयो भने भोट हाल्न पाउने, नभए नपाउने। अब कमा दिन्छु। अब मैले के गर्छु भने ल ठीक छ, एउटा सिम्बल गर्छु। म्याथमेटिकलमा मान्छे भएकोले मैले के भन्छु नि भोट हाल्न पाउनेलाई 1 ले सिम्बल गर्छु, भोट हाल्न नपाउनेलाई 0 ले गर्छु। एउटा टेक्निक है। ल हेर्नुस् 1, 0। अब तपाईले के बुझ्नु पर्यो भने भनेको चाहिँ के हुन्छ, ट्रु केस हो। ट्रु के अगाडि जहिले पनि ट्रु केस हुन्छ र त्यो पछाडीको 0 ले चाहिँ फल्स हो। 1 ले के जनायो 18 र 18 वर्ष भन्दा माथिको भनेर। र मैले डिजिटमा पनि देखाउँछु, फेरि टेक्स्टमा पनि देखाउँछु है सर। र यो तपाईले यहाँनिर बुझ्नु परेको छ नि, जब टेक्स्ट हान्दा चाहिँ तपाईले डबल इन्भर्टेड कमा हान्न पर्दैन। जब टेक्स्ट हान्नु हुन्छ भने पर्छ। यो चाहिँ एउटा यादै गर्नुपर्छ। जस्तै मैले यहाँ के गरेँ भने
18 वर्ष र 18 वर्षभन्दा माथिकोले चाहिँ भोट हाल्न पाउनेलाई चाहिँ एकले सिम्बोल गरी एकलाई इन्भर्टेड कमा भित्र हालिन, किन यो भने अङ्क हो, अङ्कलाई कहिले हाल्न पर्दैन। तपाईँले यो याद गर्नुपर्छ, अङ्कलाई कहिले पनि इन्भर्टेड कमा भित्र हाल्न पर्दैन। म अहिले टेक्स्टमा पनि देखाउँछु। र अदरवाइज भनेको 0, नपाउनेले 0 लेख्नु। अब हेर्नुहोस् है त, यसलाई अब यो डिजिट भनिसक्यो नि, राइट ह्यान्डबाट आउँछ विचार हाल्नु। अब उसले के गर्यो भने तान्दिनुहोस् त, ल आयो है, भोट हाल्न पाउने 2 जना रहेछ, भोट हाल्न नपाउने 2 जना। अब यहाँ चेन्ज गरिदिनु भने उसले चेन्ज भइहाल्छ। हेर्नुहोस् यहाँ चेन्ज गरिदिनु भयो नि चेन्ज भइहाल्छ। अब मैले के गरेँ, यो रिजल्टलाई तपाईँले कतिको बुझ्नु भयो फेरि एकचोटि भन्छु, किनभने टेस्ट यो यति बुझेपछि तपाईँले सकिहाल्यो कुरो है। एक्सेप्ट धेरै फर्मुलाहरू इक्वल टु हैन, ल मान्नुहोस् इक्वल टु इफ हेर्नुहोस् है, इफ भनेपछि के हो त भन्दा यो कोठामा भएको जुन यो कोठाको जुनलाई सेल गरेन हुन्छ कि तपाईले जुनलाई गरेर यो अगाडि के गर्नुपर्छ हुन्छ, जुनलाई गरेन हुन्छ। यो कोठामा भएको मान्छेहरू चाहिँ ग्रेटर देन अर इक्वल टु 18 वर्ष भयो भने कमा हैन त, कमा अनि डिजिटमा दिएको हुनाले 1 ले के जना 2 केस जना है भने नि 2 भने पहिला पछि दिएको फल्स भयो अनि 0 भने हो। यो चाहिँ के हो नि डिजिट अब मैले इन्ट्रेस्ट दिनुस्, यो आगे त्यसपछि गएर मैले के हाने यो गल्ती नि गरेँ ए पाउनुस् है मैले कन्डिसन ए ठिक छ है पाउनुस्। अब यही चीजलाई सुन्नुस् है त, मैले के गर्छु, यही चीजलाई मैले डिजिटमा हाने जस्तै इक्वल टु इफ यसलाई ग्रेटर देन अर इक्वल टु 18 हानी भने कमा 1 कमा यो जब डिजिटमा हान्यो भने तपाईले ब्राकेट दिन परेन, डिजिटमा हान्नुभयो भने के रे टेक्स्टमा हान्नुभयो भने पर्यो। यही चीजलाई म अर्को तरिकाले गर्दिन्छु हेर्नुस्। अब यहाँ रिजल्ट भनेर अर्को लेख्छु है त। अब यही कुरो बुझ्नु भयो सक्यो, यसमा बेसिक कुरो यही हो है। यहाँबाट धेरै कुरोहरु म तपाईलाई सिकाउन सजिलो हुन्छ, म सिकाउँछु। अब के भयो भने अब हामीले त सिम्बलमा दिएर त भएन भने अब इक्वल टु इफ है, इफ अब के गर्नु पर्यो, यो सेललाई हैन ग्रेटर देन अर इक्वल टु 18 ग्रेटर देन अर इक्वल टु 18 अब के भयो कमा। अब भन्नुस् हामीले त डिजिटमा दिनु छैन भनेपछि अब यो आउनलाई के हो त भोट अनि त्यो 18 वर्ष नपुग्नेलाई नन भोट भनेर लेखिदिनु, भोटर्स नन भोटर्स भनेर लेख्न सक्छ हैन। त्यसैले मैले के गरेँ अब आयो अङ्क आएन, अब हामीले त अक्षरमा व्यक्त गर्नु छ, त्यसैले यसलाई जहिले पनि डबल इन्भर्टेड कमा राख्नुस्। ल भोट सुन्नुस् है, ल 18 र 18 वर्ष भन्दा बढी भएकोलाई चाहिँ भोट भनेर सिम्बल गरियो, भोटर्स भनेर लेख्न सक्नुहुन्छ। मैले यहाँ भोट भनी अदरवाइज अब त्यो भन्दा बाहेकको त्यो लेखेको भन्दा जति पनि कन्डिसन लेखिन्छ त्यो लेखेको भन्दा अरु सबै बाहेक चाहिँ के हो त भन्दा नन भोटर। ल हेर्नुस् अब यो किन टेक्स्ट भित्र टेक्स्ट भएर मैले इन्भर्टेड कमा भित्र दिन सक्छु, नन भोटर लेखे नन भोटर लेख्नु पनि ल ठीक छ। यो ले हेर्नुस् अब ब्राकेट क्लोज गरिदिनुस्, अब इन्टर हेर्नु त लायो भनेपछि तपाईले यति चीज बुझ्नुभयो भने मैले तपाईलाई सबै चीज म्याथको फर्मुला र जतिसुकै फर्मुलाहरु पनि बुझाउन सक्छु। कुरो त लजिक के रे जियोजेब्राको र यता यस्तै हुँदो रहेछ नि सर। उस्तै हो सर, सबै कुरो धेरै जसो एउटै हुन्छ। मैले तपाईलाई धेरै कुरो सिकाउँछु, एकदमै मजा छ सर। यो तपाईको जियोजेब्रा तपाईहरुसँग मैले बेसिक कोर्स मात्रै 15 वर्षसम्म सिक्यो सर, सिकिरहेको छु तपाईहरुसँग हैन। मैले आफै प्र्याक्टिस गरिरहेछु सर। यो चाहिँ अब तपाईले धेरै आउँछ के, जस्तो कि म यहाँ के गर्छु भने हेर्नुस् है त, मैले यहाँ के गर्छु भने एउटा सब्जेक्टको लेखेँ, यहाँ 10 वटा सब्जेक्ट हेर्नु यो म एउटा यहाँ लेखेको छु त MATH म्याथ भन्छु हैन सर, म्याथ भन्छु, त्यसपछि रिजल्ट भन्छु। एउटा विषय गरेपछि 10 वटा विषय नै उयो हैन। ल हेर्नुस् अब म्याथमा के गरिदिन्छु भने मैले अलिकति नम्बरहरु म ड्र्याग गरिदिन्छु ल सर, र तपाईहरुलाई सामान्य कुराहरु सबै आउँछ जसरी मैले के नि भने हैन नआए फेरि अब मैले के भने अब यहाँ के गरिदिन्छु नि सर, अलि यहाँ चेन्ज गरिदिनु अलिकति नम्बरहरु। ल अब मैले यहाँ के भन्छु भने सर 40 ल्याउने चाहिँ पास, 40 र 40 भन्दा माथि ल्याउने पास,
अरू चाहिँ फेल भनेर चाहिँ कन्डिसन बनाउनु पर्यो भने तपाईँ एउटा विषय किन सरले एकैचोटि 7वटा विषय गर्दा गाह्रो हुन्छ। तपाईँ एउटा विषयको जानेपछि त्यसले रिपिट गर्दै गर्दै गाह्रो हुँदैन। त्यसैले अब तपाईँले अड्कल गर्नुहोस् के हुन्छ होला इफ ल भन्नुहोस् अब अड्कल गर्नुहोस् तपाईँले डिजिटमा दिने इफ भन्नुहोस् अनि यो उसले ट्याब खिचेपछि उसैले दिन्छ के सर आई हानेपछि उसले दिइहाल्छ। अब भन्नुहोस् इफ हानेपछि के हान्ने ल भन्नुहोस् कुन कोलमलाई गर्ने हो त हामीले भन्दा यो कोलमलाई हैन यो कोलमलाई ब्राकेट दिनुहोस्। अब सरी यो कोलमलाई ग्रेटर देन इक्वल टु 40 हान्नुहोस्। ठीक छ ग्रेटर देन अर इक्वल टु 40 हान्नुहोस्। अब तपाईले डिजिटमा दिने हो भने ल हेर्नुहोस् है दुईटै किसिमबाट गर्छु म। ल पास हुनेको सिम्बल 1 फेल हुनेको सिम्बल 0 दिने हो भने तपाईले यहाँ कमा मात्रै दिए भयो। हेर्नुहोस् है 1,0 सक्यो सक्यो। ल हेर्नुहोस् अब यति दिने हो भने सिम्बलमा दियो हैन। तब हामीलाई त ल हेर्नुहोस् उसले दियो पास भयो फेल भनेर दियो। अब हामीलाई त डिजिटमा त चाहिए हैन भने अब केमा चाहिए हेर्नुहोस् है धेरै। अब पास फेल गर्नुपर्छ नि इक्वल टु गर्नुहोस् इफ उसले हेर्नुहोस् अब ट्याब हान्दैछ उसैले ट्याब हान्दैछ आइएफ इफ भनेर ट्याब हान्दिनुहोस् उसैले उसको फर्मेटमा ल्याउँछ। अब भन्नुहोस् यो सेललाई हैन ग्रेटर देन फेरि यसो गरेर पाइन्छ सर यो सबै प्र्याक्टिस गरेछ मैले। अब लेस देन तपाईँ ग्रेटर देन इक्वल टु हान्न मन लागेन भने ग्रेटर देन 39 हान्नुहोस् हुन्छ फेरि। किनभने हामीले 40 लाइन 39 भन्दा बढी भनेपछि 39 त इन्क्लुड हुँदैन। ग्रेटर देन 39 हानि हुन्छ है सर। यो मैले धेरै प्र्याक्टिस गरेको सबै हुन्छ लेस देनबाट नि हुन्छ ग्रेटर देनबाट। हाम्रो म्याथको टिचरहरूले आफूले ग्रेटर देन 39 हाने उयो गरौँ यो भन्नु एउटै हो सर। तपाईँको इक्वल टु हान्दिन 39 भन्दा बढी भनेपछि त तपाईँको त 40 बाट यो हाने नि हुन्छ है सर। फेरि मैले भने हानेकै हान्न पर्छ नि त धेरै प्र्याक्टिस गरेर हामीले चाहिँ स्कुलमा नि सरहरू हामी धेरै सरहरूको प्र्याक्टिस गरेर आफै फर्मुला बनाउँदा सबै मिलेको छ। त्यसैले जुन हाने हुन्छ लेस देन हाने नि हुन्छ ग्रेटर देन 39 हाने नि भइहाल्छ सर। त्यसैले मैले चाहिँ ग्रेटर देन अर इक्वल टु हजुर। अब हामीसँग 2 मिनेट मात्रै समय छ सर। यसपछिको प्रक्रिया अर्को पटक जोडिएर गरौँ सर। म 1 मिनेट रोक्छु सर। ल अब यो 2 मिनेट रोक्ने है सर। सम्पूर्ण सरमेमहरु हामीसँग एसटीएफटी गोर्खाका अध्यक्ष गणेश शिक्षा परिषदका सचिव गणेश राज सापकोटा पनि जोडिनु भएको छ। अनि भीमसेन आदर्श गाउँपालिकाका प्रमुख लक्ष्मण आचार्य जोडिनु भएको छ। लक्ष्मण आचार्य सर पछिसम्म बस्ने कुरो जनाउनु भएको छ र गणेश सरलाई फुर्सद छैन। गणेश सर बोल्नु सर थोरै हजुर पछिल्लोमा नजोडिने कुरो गर्नु भएको छ उहाँले। हजुर सर म्यामहरु सबैजनालाई नमस्कार है। नमस्कार लक्ष्मण सरलाई नमस्कार, पुरुषोत्तम सरलाई पनि म एकदमै हार्दिक नमस्कार गर्दछु सर। सर नमस्कार सर। नमस्कार गणेश सर। नमस्कार एकदम नमस्कार सर। हाम्रो हरिश्चन्द्र सर बद्री सरले एकदमै राम्रो गरिरहनु भएको छ। सर म्यामहरुलाई जुटिरहनु भएको छ। आज पुरुषोत्तम सरले सिकाउनु भएका कुराहरू हाम्रो विद्यालय तहमा चाहिँ धेरै काम लाग्ने धेरै बहुउपयोगी देखेको छु। सम्पूर्ण सर म्यामहरु उपस्थित भएर यो सिक्ने सिकाउने कार्यमा अग्रसर हुनुभएकोमा मलाई पनि धेरै खुसी लागेको छ। मैले पनि 2 दिन सहजीकरण गर्ने अवसर पाएको थिएँ। त्यसको लागि पनि म धेरै यहाँहरुलाई धन्यवाद ज्ञापन गर्दछु। समय रहेमा पावर पोइन्ट सम्बन्धी केही कुराहरू मैले पनि सेयर गर्न मन लागेको छ। मलाई एसटीएफटी गोर्खाको ट्रेनिङको म्यानेजमेन्टले गर्दा समय मिलाउन एकदमै यहाँ हम्मे परिरहेको हुनाले गर्दा मैले चाहिँ त्यो व्यक्त गरिराखेको छैन। यद्यपि समय मिल्यो भने म यहाँ अवश्य पनि गराउने नै छु। समग्रमा यो कार्यक्रमले सम्पूर्ण साथीहरू एकदमै इच्छुक भएर लाग्नु भएको देखेको छु र यो कार्यलाई निरन्तरता अगाडि बढाइरहनु भए एकदमै राम्रो हुने मैले देखेको छु। अन्त्यमा फेरि यहाँ उपस्थित हुनुहुने लक्ष्मण सरलाई चुडा सर देखेको छु, त्यस्तै पुरुषोत्तम सरले राम्रो भूमिका निर्वाह गरिरहनु भएको छ लगायत सम्पूर्ण सर म्यामहरुलाई हार्दिक नमस्कार भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। हस् धन्यवाद सर। हुन्छ सर नमस्कार। हुन्छ सर सकभर फेरि जोड्नु है गणेश सर। ए हुन्छ सर हुन्छ। म यहाँ एकछिन छलफल थियो हाम्रो एसटीएफटी गोर्खाको त्यो भएर हो। लक्ष्मण सर पुरा समय बस्नु है सर। हजुर रिकनेक्ट गर्नु सर म रहन्छु आज।